subscribe and press the bell icon to never miss any update. भगवान राम अयोध्यामा पनि जन्मनु भएको हो, अयोध्यापुरीमा पनि जन्मनु भएको हो। भगवान राम 454 पटक यो संसारमा यो ब्रह्माण्डमा जन्मनु भएको छ। जहाँ राम त्यही अयोध्या। दुःखको कुरा त के छ भने जसलाई पूर्वीय दर्शनको ज्ञानै छैन, जसले पूर्वीय दर्शनको कुनै अध्ययन गरेको छैन, ती व्यक्तिहरू अहिले रामको विषयमा अध्यात्मको विषयमा बहसमा आइरहेका छन्। पहिलेको अयोध्याबाट जनकपुर आउन पनि सम्भव थियो, अयोध्याबाट चाहिँ लङ्का जान पनि सम्भव थियो। त्यो रामेश्वरम र लङ्का जोडिने पुल त्यसको अवशेष भेटिएको र नासाले पुष्टि गरिसक्यो। कसले के भन्छ भन्दा पनि सत्य के हो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले राम अयोध्यामा जन्मनु भएको भनेको एउटा बोली त थियो, विवाद आओस् भनेरै अयोध्याको विषय झिकेको भए पनि यो राम्रो विषय हो। यति बेला canadaNepal.com हेर्दै हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ विश्व हिन्दू महासङ्घका महासचिव आचार्य शम्भुहरि बास्तोला। हामी उहाँसँग हिन्दू धर्म सम्बन्धी कुरा र अयोध्याको जुन अहिले चर्चित भइरहेको छ यो विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई क्यानाडा नेपालमा। स्वागत छ यहाँलाई क्यानाडा नेपाल। धन्यवाद। जस्तो अहिले पछिल्लो समयमा निकै चर्चित विषय बनेको छ अयोध्याको विषय। यो कहाँ पर्छ, नेपालमा पर्छ कि अथवा भारतमा पर्छ भनेर चाहिँ चर्चाको विषय सुरु भएको छ। भारतबाट प्रधानमन्त्रीको वक्तव्यलाई लिएर विरोध पनि आइसकेको छ। यसमा तपाईँ एउटा जस्तो प्रतिनिधित्व गराउनुभएको छ विश्व हिन्दू महासङ्घको, यसमा तपाईँको धारणा के छ यसमा? वास्तवमा अहिले भगवान श्री रामसँग जोडिएर अनेकौं टीका टिप्पणी, अनेकौं विवाद, अनेकौं बहस चलिरहेका छन्। अब यो अलि अगाडि नै चल्नुपर्ने विषय थियो, किनभने हामी पूर्वीय दर्शनलाई आत्मसात गर्छौँ, हामी भगवान रामलाई सदा सर्वदा नमन गर्छौँ र हामी संसार राममय छ भन्ने कुरामा विश्वास गर्छौँ। र संसार राममय छ भन्नुको नाताले सत्यमय छ, संसार सत्यको आडमा सधैँभरि चल्छ। अब जुन राम जन्मभूमिको विषयको विवाद र बहसको विषयको कुरा छ, यसमा मेरो चाहिँ अलिक फरक किसिमको मत र मेरो फरक किसिमको अन्वेषण छ। यद्यपि मैले गरेको अन्वेषण यो अन्तिम भने होइन। यो विषयमा जब रामको विषयमा बहस सुरु भयो त्यस पछाडि हामीले पनि केही अध्ययन अनुसन्धान गऱ्यौँ र म एउटा पूर्वीय दर्शनको विद्यार्थीको नाताले पूर्वीय दर्शनमा आधारित रहेरै भगवान श्री रामको चरित्रको र भगवान रामको विषयमा म आफ्नो अध्ययनलाई त्यही विषयमा केन्द्रित गरेर नै मैले आफ्नो अध्ययनलाई अगाडि बढाएको छु। अब भगवान राम अयोध्यामा पनि जन्मनु भएको हो, अयोध्यापुरीमा पनि जन्मनु भएको हो। भन्नाले दुवै स्थानमा जन्मिनु? दुवै स्थानमा। कसरी? एउटै दुवै स्थानमा मात्रै होइन। हजुर। पूर्वीय वैदिक दर्शनलाई, इतिहास पुराणहरूलाई आधारित गर्ने हो भने, मानेर हामी यदि बहसमा जान्छौँ भने हामीले पहिला चाहिँ तपाईँको यो सृष्टिको कुरालाई बुझ्नुपर्छ। जब हामी सृष्टिको कुरामा जान्छौँ, सृष्टि त अहिले तत्काल यो 2025 5000 10,000 वर्षको बिचमा भएको होइन। यसको कालगणना त पूर्वीय दर्शनको छुट्टै किसिमको फरक किसिमको कालगणना छ। ज्योतिषशास्त्रमा यसको चाहिँ कालगणनाका थुप्रै प्रमाणहरू हामीसँग छन्। अब त्यो कालगणनालाई हामीले पहिलो कुरा त्यो कालगणनामा हामी पुग्नु पर्यो र दोस्रो कुरा त्यो कालगणना अनुसार हामीले 6वटा मन्वन्तरलाई पार गरेर हामी 7औं वैवस्वत मन्वन्तर अन्तर्गतको 28औं चतुर्युग मध्येको पनि कलिको 5121 वर्ष अथवा विक्रम सम्वत 2077 मा सन् 2020 मा अहिले तपाईँ र म कुरा गर्दैछौँ। यो कुरालाई पहिले हामीले आत्मसात गर्नु पर्यो। भनेपछि प्रत्येक मन्वन्तरमा 71वटा चतुर्युग हुन्छन्। म इतिहास पुराणको विद्यार्थी भएको नाताले इतिहास पुराणमा यो कुराहरू प्रष्टसँग लेखिएका छन्। एउटा मन्वन्तरमा 71 चतुर्युग हुन्छ। हामीले 6वटा मन्वन्तर व्यतीत गरिसकेका छौँ। अब 6वटा मन्वन्तरमा
तपाईँको चाहिँ 426वटा चतुर्युग बिते, सत्य त्रेता द्वापर कली 426 पटक आयो। त्यस पछाडि हामी 7औं मन्वन्तरको पनि अहिले तपाईँको 28औं चतुर्युगको कलीको 5121औं वर्षमा छौँ। भनेपछि यो सबको कुल गर्दा तपाईँको 454 पटक सत्य त्रेता द्वापर कली आएको छ। त्यो आधारमा जाँदा भगवानको प्रादुर्भाव त प्रत्येक युगमा हुन्छ, त्यसमध्ये पनि भगवान श्री रामको त प्रत्येक त्रेतायुगमा उहाँको प्रादुर्भाव भएको छ, प्रत्येक त्रेतायुगमा उहाँको जन्म भएको छ। त्यो हिसाबले हेर्दा भगवान राम 454 पटक यो संसारमा यो ब्रह्माण्डमा जन्मनु भएको छ। त्यसो भए भगवान श्री राम यो संसारमा 454 पटक जन्मिसक्नु भएको छ। त्यसैले भगवान रामका होला कहिले काहीँ दोहोरिएर जन्मनु भयो होला, एकै ठाउँमा उहाँको प्रादुर्भाव भयो होला, यो अध्ययनको विषय हो। अथवा 454 पटक फरक फरक ठाउँमा जन्मनु भयो। त्यसैले यो के हो विषय भन्नुहुन्छ भने जहाँ राम त्यहीँ अयोध्या, राम जहाँ जन्मनु भयो त्यहाँ अयोध्या हो। त्यसकारण अयोध्या नामकरण भएको। अहिले 4-5 ठाउँको बहस मात्रै छ, यो बहस चाहिँ दुःखको कुरा हो। यत्रो पटक प्रादुर्भाव भएको भगवान श्री रामचन्द्रको विषयमा हामी अनभिज्ञ छौँ। हामीले त यो 454वटा ठाउँ यहाँ हुन् भन्न सक्नु पर्थ्यो। आज तपाईँसँग बहस गरिरहँदा मैले यी हुन् 454 ठाउँ, भगवान रामचन्द्रको यहाँ प्रादुर्भाव भयो, प्रत्येक त्रेतामा उहाँ जन्मनु भयो, यहाँ जन्मनु भयो भनेर मैले तपाईँसँग प्रस्तुत हुन सक्छु। जस्तो रामायणकै विषयमा पनि धेरै थरी देखिए नि त, रामायणमा कथा छुट्टै, कुनैमा बेग्लै कुनैमा बेग्लै, यो पनि यही कारणले हो। 454 यसो छ, के छ भन्नुहुन्छ भने कथा विषयवस्तु फरक भए पनि तत्त्व एउटै छ। तत्त्व कसरी एउटै छ भन्दा भगवान राम, सीता, उहाँको सत्यता, रामको आचरण, आदर्श पुरुषको वीरताको विषयमा कुनै पनि रामायणमा तपाईँले तात्विक रूपमा फरक पाउनुहुन्न। कथा त तपाईँको अहिले हामीसँग उपलब्ध भएका केही मुख्य रामायणहरू तपाईँको मध्येको सबैभन्दा प्रामाणिक रामायण भनेको वाल्मीकि रामायण हो, जो संस्कृत भाषामा लेखिएको छ। जस्तो कुनै रामायणमा चाहिँ सीताले नै रावणलाई मारेको छ भन्ने कुराहरू लेखमा आएको छ, मैले हिजो भर्खर पढेको थिएँ। होइन, त्यो त मैले पाएको छैन। सीताले रावणलाई मारेको भन्ने कुरा मैले पाएको छैन। कसैले सीताको कारणले रावणको मृत्यु भयो, त्यसकारण रावणको मृत्युको कारण सीता हुन् भन्ने हिसाबले पनि त्यो कुरालाई बुझेर ल्याउन सक्नुभएको हुनसक्छ। तर हामीसँग अहिले प्रचलनमा रहेका रामायणहरूमा तपाईँको वाल्मीकि रामायणलाई हामीले सबैभन्दा सर्वप्राचीन र सर्वप्रामाणिक रामायणको रूपमा हामी मान्छौँ। यद्यपि योभन्दा पछाडि तपाईँको तुलसीदासको अवधी भाषामा लेखेको तुलसीकृत रामायण भारतमा व्यापक तपाईँको अध्ययनको परम्परा, वाल्मीकि रामायण भन्दा पनि बढी अहिले जनजीव्रोमा रहेको तुलसीकृत रामायण भारतमा प्रचलनमा छ भने नेपालमा भानुभक्तीय रामायण नेपाली भाषामा उहाँले अनुवाद गर्नुभएको त्यो रामायण हाम्रो जनजीव्रोमा प्रचलनमा छ। त्यसपछि अध्यात्म रामायण लगायतका केही थुप्रै रामायणहरूका विषयमा चर्चा परिचर्चा छन्। अब चर्चामा भएका कतिपय ग्रन्थहरू हामीसँग अप्राप्य पनि छन्। अब अप्राप्य ग्रन्थको विषयमा पनि बहस छ। अर्को दुःखको कुरा त के छ भने जसलाई पूर्वीय दर्शनको ज्ञानै छैन, जसले पूर्वीय दर्शनको कुनै अध्ययन गरेको छैन, ती व्यक्तिहरू अहिले रामको विषयमा, अध्यात्मको विषयमा बहसमा आइरहेका छन्। त्यसले तपाईँको समाजलाई अलिकति दिग्भ्रमित गराउने, असन्तुलित गराउने, भड्काउमा ल्याउने कामहरूमा त्यो तत्त्वहरू हाबी छ। त्यसकारण त्यो तत्त्वको कुरा भन्दा पनि वास्तविकतामा हामीले रामको जन्मभूमिको विषयमा हामी अझै पनि धेरै हामीले अन्वेषण गर्न बाँकी छ। अहिले जस्तो तपाईँको इन्डोनेसियामा रामसँग सम्बन्धित कुराहरू छन्, जस्तो बाली लगायतका ठाउँहरू त्यहाँ छन्। थाइल्यान्डमा पनि चाहिँ रामसँग जोडिएका थुप्रै कुराहरू त्यहाँ छन्। अब तपाईँको पाकिस्तानले पनि राम चाहिँ हामीसँग हुन् भनेर दाबी गरिरहेको छ कश्मीर जस्तो ठाउँमा। अब भारत र नेपालको त यो विषयमा त कुरै नगरौँ, यहाँ त धेरै ठाउँमा चाहिँ भगवान रामको प्रादुर्भाव भएको छ, न कि भारतको अयोध्यामा मात्रै र हाम्रो चाहिँ अहिले प्रधानमन्त्री ओलीजीले भन्नुभएको चाहिँ अयोध्यापुरीमा मात्र। यति मात्र होइन, रामको प्रादुर्भाव धेरै छ। अब के हो भने अब विद्वानहरूले यी विषयमा खोजी गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ। स्वदेशी 454 पटक जन्म लिनु हुँदाखेरि कुन कुन स्थानमा जन्म भयो भन्ने कुरा चाहिँ अध्ययन हुनु पर्यो, अध्ययन हुनु पर्यो।
त्यसैले के हो भने अब भारतको अयोध्या नक्कली अथवा नेपालको अयोध्या नक्कली भन्ने यी बकमफुसी तर्कहरू पछाडि यो बहस त यहीँनिर अन्त्य भयो, किनकि 454 पटक जन्म लिनु भएको छ। कुनै बेला भारतमा हुनुभयो होला, कुनै बेला यदि हामी शास्त्रलाई प्रमाण लिएर हामी पूर्वीय दर्शनको साथमा भगवान् रामको गाथालाई, जीवन पद्धतिलाई, उहाँको चरित्रलाई र उहाँले दिएको प्रेरणालाई आत्मसात गर्छौँ भने, गर्दैनौँ भने त अब सामाजिक सञ्जालमा थुप्रै रामचन्द्रहरूले मेरो नागरिकता यहाँको छ भनेर पनि पेस गरेका छन्। त्यस्ता कुराका पछाडि हामी लाग्छौँ भने त भन्नु केही पनि रहेन। यदि पूर्वीय दर्शनसँग आधारित रहेर हामी भगवान् राम श्रीरामको गर्छौँ भने भगवान् सर्वव्यापक हुनुहुन्छ। यो कुरा तपाईँको वाल्मीकि रामायणमा पनि गरिएको छ, तुलसीकृत रामायणमा पनि गरिएको छ, नेपाली भाषामा लेखेको भानुभक्त रामायणमा पनि छ, अध्यात्म रामायण लगायतका रामायणमा पनि भगवान् रामचन्द्र सर्वव्यापक हुनुहुन्छ र राममय जगत छ भन्ने विषयमा सबै शास्त्रको निचोडेको छ। जस्तो पछिल्लो समयमा जनकपुर जुन छ मिथिला पहिलाको राज्य, यहाँसम्म अयोध्यादेखि आउन सम्भव थिएन भन्ने खालका बहसहरू प्रधानमन्त्रीले सुरु गर्नुभयो। त्यसभन्दा पछि लोकमणि पौडेलजीले अध्ययन गरेको छु मैले यो विषयमा, 5 वर्ष अघिदेखि अध्ययन गरिरहेको छु भनेर उहाँले पनि यही विषय जोड्नुभयो। यो के असम्भव थियो जस्तो यहाँको अध्ययन? त्यो असम्भव थिएन। तपाईँको नासाले अहिले रिसर्च गरिरहेको छ कि भगवान् रामचन्द्रले लङ्कामा युद्ध गर्दा रामेश्वरमा बनाएको सेतुभन्दा अहिले नासाको रिपोर्टमा प्रकाशित छ। त्यो त राम अयोध्याबाट जनकपुर आउन असम्भव थियो भने त समुद्रमा पुल बनाउनु त झन् कति असम्भव थियो होला। त्यसैले यो असम्भवको कुरा होइन। अहिलेको अयोध्याबाट जनकपुर आउन पनि सम्भव थियो, अयोध्याबाट चाहिँ लङ्का जान पनि सम्भव थियो र समुद्रमा बनाएको सेतुभन्दा अहिले विज्ञानले प्रमाणित गरिरहेको छ। हो, हिजो हामीलाई इतिहासमा दिग्भ्रमित पार्नका लागि न्युटोनियन फिजिक्सले केही यो पूर्वीय दर्शनमा केही पनि तत्त्व छैन है भन्ने हिसाबको न्युटोनियन फिजिक्सको हिजो प्रचलन हुँदासम्म त्यो किसिमको व्याख्या भयो र विज्ञानसँग धर्म जोडिन्न भन्ने हिसाबले केही विद्वानहरूले व्याख्या गर्नुभयो। तर जब क्वान्टम फिजिक्सको सुरुवात, क्वान्टमले जब चाहिँ रिसर्च बेसमा काम गर्न थाल्यो, त्यस पछाडि त पूर्वीय दर्शनका प्रत्येक कुराहरू वैज्ञानिक छन् भन्ने कुरा प्रमाणित गरिरहेको छ। त नासाले दिएको रिपोर्टलाई त कमसेकम हामीले मान्नु पर्यो। जस्तो के रिपोर्ट नासाले जस्तो रिपोर्ट तपाईँको अब रामेश्वरमबाट तपाईँको लङ्का जाँदाखेरि सेतु बन्द, जुन चाहिँ सेतु बन्द भनेको तपाईँको रामले रावणलाई आक्रमण गर्न युद्ध, राम रावणको युद्धको सन्दर्भको विषयमा उहाँ चाहिँ लङ्का जानु पर्यो, सेना फौजसहित जानु पर्यो। जाँदाखेरि त भगवान् राम त प्रकट हुन सक्नुहुन्थ्यो, सर्वव्यापी हुनुहुन्थ्यो, यद्यपि उहाँ मानव देहमा हुनुहुन्थ्यो, मानव शरीरमा हुनुहुन्थ्यो होइन। हनुमानले चाहिँ तपाईँको चाहिँ रामायणमा प्रसङ्ग छन्, राम लेखेर चाहिँ लेख्दै राख्दै गरेका तैरिएर चाहिँ तपाईँको पुल बनेको प्रसङ्ग छ। त्यो एउटा ऐतिहासिक कथामा आधारित कथा प्रसङ्ग हिजोसम्म थियो। तर आज के भन्नु नासाले भने त्यो पुलको अवशेष हामीले भेट्यौँ है भन्नाले हनुमानले जुन बनाएको जुन सेतु बन्द थियो, हजुर, जुन सेतु बन्द थियो भारत र लङ्कासँग, त्यो रामेश्वरम र लङ्का जोडिने पुल, त्यसको अवशेष भेटिएको कुरा नासाले पुष्टि गरिसक्यो। भन्नाले त्यो अवशेष भेटियो भने नासाले पुष्टि गरिसक्यो भने पुष्टि गरिसक्यो भने अब हामी कहाँनिर छौँ भन्दा अब यो कल्पना मात्रै हो कि हामीले इतिहासलाई त आत्मसात गरेनौँ नि त। हामीले आफ्ना धर्मशास्त्रहरूका ग्रन्थहरू, आफ्नो ऐतिहासिकता भुल्यौँ। त्यसैले तर्क आउने गर्छ, कसैले यस्तो तर्क पनि आउँछ कि राम भन्ने पात्र नै थिएनन् भन्ने तर्क पनि गर्ने गरेका छन् कतिपयले। भनेपछि यो तर्क चाहिँ अब गलत साबित भइसक्यो, किनकि त्यहाँ त जस्तो यहाँले भन्नुभयो अनुसार त त्यहाँ प्रमाणित भइसक्यो भन्नुभयो, जस्तो हनुमानजीले भन्नुभयो। होइन, नासाले प्रमाणित गरिसकेको छ। सेतुबन्धको विषयमा नासाको रिपोर्ट छ। तपाईँले यो कुराकानी गरिसकेपछि तपाईँले चाहनुभयो भने त्यसको चाहिँ तपाईँलाई म दिन सक्छु होइन। अथवा चाहिँ अब जति पनि श्रोताहरू, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि यो पुष्टि गरिदिन सकिन्छ, देखाउन सकिन्छ यो विषय। किनभने यो कुरा मैले भन्दै छैन, म त नासाको पहुँचभन्दा धेरै टाढाको मान्छे हो। तर के हो भने नासाले पनि रामको विषयमा, सेतुबन्धको विषयमा, हनुमानको विषयमा र पूर्वीय दर्शनको विषयमा अध्ययन गरेको छ। अहिले नासाका वैज्ञानिकहरू आजभन्दा करिब 2 वर्ष अगाडि उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो र हामी संस्कृत अध्ययन गर्दैछौँ। हामी हप्तामा एक दिन हामी संस्कृत पढ्न थाल्यौँ पूर्वीय दर्शनको अध्ययनको लागि। पूर्वीय दर्शन विज्ञान रहेछ। यो पूर्वीय दर्शनको विज्ञान नबुझ्दासम्म हाम्रो अनुसन्धान
कुनै निष्कर्षमा पुग्दैन भन्नेमा नासा पुगिसक्यो र उहाँहरू अहिले चाहिँ तपाईँको संस्कृत पढ्न थाल्नु। हामी यहाँ संस्कृतका विश्वविद्यालय जलाउन थाल्यौँ, भत्काउन थाल्यौँ। अहिले पनि तर्क आउने गर्छ जस्तो संस्कृत चाहिँ अब आवश्यक छैन, यो एउटा डेड ल्याङ्ग्वेज हो, मृत भाषा हो, यस्ता खालका तर्कहरू आउने गर्छन् र राज्यले संस्कृतलाई महत्त्व दिन थाल्यो भने जस्तो यहाँ भएका अन्य भाषाहरू चाहिँ पछि पर्छन् अथवा यिनीहरूको चाहिँ किन महत्त्व भएन भन्ने प्रश्नहरू पनि आउँछन्। यो विषयमा त मेरो अलिकति फरक नै मत छ। अब कसले के भन्छ भन्दा पनि सत्य के हो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ हैन। अब कसैले यही राम र रावणको युद्धकै विषयमा कुरा गर्दाखेरि पनि रामसँग त केही पनि थिएन, रावणसँग त सबैको थोक थियो। रावण फेरि विद्वान पनि हुनुहुन्थ्यो। रावणको कमजोरी भनेको उहाँसँग दम्भ बढी थियो भन्ने मात्रै पाइन्छ। उहाँ चाहिँ तपाईँको ज्योतिषशास्त्रको पनि ठुलो चाहिँ विद्वान हुनुहुन्थ्यो, शिवको परम भक्त हुनुहुन्थ्यो रावण पनि। तर उहाँसँग मैले सबै कुरा गर्न सक्छु भन्ने किसिमको घमण्ड थियो। मतलब मभन्दा ठुलो संसारमा कोही पनि छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने एउटा निरङ्कुश तानाशाही प्रवृत्ति उहाँमा हावी थियो। त्यही निरङ्कुशता र त्यही तानाशाही प्रवृत्ति र त्यही घमण्डका विरुद्ध राम र रावणको प्रसङ्गको कुरा हो। अहिले पनि त्यही किसिमको विषयवस्तुको कुरा छ। जहाँसम्म कि संस्कृतको विषयमा पनि यस्तै विद्वान त हुनुहुन्छ, तर लाइन रावणको छ कि उहाँहरूले संस्कृतको टिप्पणी गर्नु भनेको बेकारको तुक हो। संसारका सबै भाषाको शब्दहरू एकातिर राख्ने र संस्कृत भाषाका शब्द एकातिर राख्ने हो भने पनि संस्कृत भाषाका शब्द बढी छन् संसारका सबै भाषा भन्नाले त्यस आधारमा संसारले संस्कृतलाई भाषालाई सबै भाषाको जननीको रूपमा मान्छ। अब तपाईलाई लाग्ला यो त नेपाली अब त हिन्दी अथवा अवधी अथवा पाली भाषाको पो जननी हो त, कहाँ अङ्ग्रेजी अरबी जस्ता भाषाहरूमा संस्कृतको प्रयोग हुन्छ भन्ने तपाईँलाई पनि लाग्न सक्छ। तर संस्कृतको मातरलाई अङ्ग्रेजीमा मदर भनिन्छ, फादरलाई पितरलाई अङ्ग्रेजीमा फादर भनिन्छ, भ्रातरलाई ब्रदर भनिन्छ। भन्नाले यस्ता ट्युनिङसँग मिल्ने थुप्रै शब्दहरू छन् र संस्कृतमा 3 अर्बभन्दा बढी शब्दहरू छन्। 3 अर्बभन्दा बढी शब्दहरू एउटै संस्कृत भाषामा छन्। अब त्यसमा त हामीले त 2-4 हजार शब्द न जान्दछौँ होला हैन। ती 3 अर्ब शब्दको विषयमा म कसरी बोलौँ? मलाई पनि यति मात्रै थाहा छ कि संस्कृतमा 3 अर्बभन्दा बढी शब्दहरू छन्। ती शब्दहरूको चाहिँ आफ्नै किसिमको अर्थ लाग्छ र अहिले तपाईँको यो विषयमा नासा पनि केन्द्रित छ र नासाले अहिले 2030 सम्म कम्प्युटरका सम्पूर्ण प्रोग्रामिङहरू चाहिँ संस्कृतमा कोडिङ गरिसक्छौँ हामी भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। प्रामाणिक कुरा नै हो। जस्तो समाचारहरू त सुनेका थिए संस्कृतमा पनि इन्ट्रेस्ट देखाएको छ अरे भन्ने कुरा, तर यो कतिको प्रामाणिक कुरा हो? अब उहाँहरूले गरेको नासाले म पनि नासामा आफै गएको छैन, मैले पनि तिनै समाचारलाई आधार मानेर यी कुराहरू गर्दैछु र जहाँसम्म लाग्छ विज्ञानसँग जोडिएका त्यो नासाको पहुँचमा भएका केही मान्छेहरूसँग बुझ्दाखेरि उहाँहरूले पनि यो कुरो सत्य हो कुरो भनेर उहाँहरू प्रस्तुत हुनुहुन्छ। त्यही कुरालाई आधार मानेर म भन्दैछु र 2030 सम्म संस्कृतमा कोडिङ गरेर उहाँहरूले कम्प्युटर ल्याउँदै हुनुहुन्छ। किन ल्याउँदै हुनुहुन्छ त भन्दा अरू सम्पूर्ण भाषाहरूमा कम्प्युटर ह्याङ भयो, प्रोग्रामिङ राम्रोसँग चल्न सकेन, शब्दको 2 अर्थ लाग्यो, त्यसकारण यो गाह्रो रहेछ। संस्कृतका ती सबै शब्दहरूको कोडिङ भइसकेपछि कम्प्युटर ह्याङ हुन्न, 2टा अर्थ लाग्दैन र अन्तरिक्षमा पनि जस्तो हामीले वेद पाठ वैदिक मन्त्र उच्चारणबाट चाहिँ विमानहरू चल्ने, यानहरू चल्ने, अन्तरिक्षमा पुग्ने कुरा हामीले पढेका थियौँ, हिजो कथामा पढेका थियौँ। अब अहिले नासाले त्यही कुरालाई के भन्दैछ नि यो सम्भव छ, यो चाहिँ वैदिक मान्यतामा रहेर शुद्धसँग वैदिक मन्त्रको उच्चारण गर्न सक्ने हो भने त्यो ध्वनिले यान चल्न सक्छन्, विमान चल्न सक्छन् भन्ने विषयमा नासा कन्भिन्स छ। त्यो पावर रिसर्च उनीहरूले गर्दैछन् हैन। शब्द ब्रह्मको कुरा त पावर छैन। अब चाहिँ अहिले यही तपाईँको चाहिँ रामको र राम जन्मभूमिको विषयमा जाउँ न।
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले राम अयोध्यामा जन्मनु भएको भनेको एउटा बोली त थियो। भनेपछि त्यो पावरले अहिले चाहिँ तरङ्गित हामी सबै भइरहेका छौँ नि। हामी एउटा चाहिँ तपाईँको रिसर्च बेसमा हामी चाहिँ त्यो हिजो चाहिँ कथाको रूपमा अथवा इतिहासको रूपमा पढेको कुरालाई अब के रहेछ त फ्याक्ट भन्ने विषयमा तपाईँ लाग्नुभयो, म लागेँ, हामी जस्ता थुप्रै मान्छेहरू लाग्नु भएको छ नि त। भनेपछि शब्द ब्रह्म त सबैभन्दा शक्तिशाली हुन्छ नि त। विज्ञानले यही कुरालाई भन्छ, पूर्वीय दर्शनले यही कुरालाई भन्छ। अब के छ भन्दा जबसम्म हामीले पूर्वीय दर्शनलाई र विज्ञानलाई सँगै जोडेर हेर्न सक्दैनौँ तबसम्म यो सबै कुरा भ्रम लाग्छ। अब यो हिन्दूहरू बीच जस्तो वाद विवाद होस् भन्नको लागि नै क्रियाकलापहरू भइरहेको देखिन्छ भन्ने एउटा विश्वास छ। विश्वास छ होइन, सत्य तथ्यमा आधारित कुरा हो। र यही विवाद आओस् भन्नको लागि फेरि यो अयोध्याको कुरा झिकेको हो कि भन्ने पनि शङ्का फेरि कसैको छ। अब यो विवाद आओस् भनेरै अयोध्याको विषय झिकेको भए पनि यो राम्रो विषय हो। किनभने यो चाहिँ भगवान् रामसँग जोडिएको विषय हो। मैले अघि पनि भने राम सर्वव्यापी हुनुहुन्छ। म धर्मनिरपेक्षवादी हुँ भन्नेको भित्र नै राम हुनुहुन्छ। संसार त राममय छ। रामको कृपा बिना त सबै कुरा असम्भव छ भन्ने विश्वास राख्छु म। त्यसैले रामको अवतरणको विषयको प्रसङ्ग आउनु यो अत्यन्तै राम्रो विषयको कुरा, राम्रो विषय हो। यो प्रसङ्ग आउनुपर्छ, यो पहिल्यै आउनु पर्थ्यो। अहिले हामीले 454वटै रामका जन्मभूमिका विषयमा हामी क्लियर हुनु पर्थ्यो। हामीलाई यहाँ राम जन्मनु भयो, यो चतुर्युगमा, यो चाहिँ यो पटककोमा, यो मन्वन्तरका 71मा यहाँ रामको प्रादुर्भाव भयो, यसमा यहाँ रामको प्रादुर्भाव भयो होइन भनेर त्यो अहिले चाहिँ हामी 7औँको 28औँ कल्पमा तपाईँको चतुर्युगमा आइराख्दा हामीलाई सबै कुरा थाहा हुनु पर्थ्यो। जस्तो यो खोज गर्ने काम चाहिँ कसको त जस्तो भारतमा पनि हुन सक्ने देखियो, नेपालमा पनि हुन सक्ने देखियो, हो राम अहिले अहिले तपाईँको भारतको सम्मानित सर्वोच्च अदालतले राम जन्मभूमि त्यहाँ हो भनेर फैसला गरेको छ। त्यहाँ राम मन्दिर बन्दैछ, सायद अगस्त 5मा त्यसको उद्घाटन हुन्छ होइन, प्राण प्रतिष्ठा हुन्छ। उद्घाटन भन्दा पनि प्राण प्रतिष्ठा हुन्छ। त्यहाँ पनि भगवान् रामचन्द्र जन्मनु भएको हो। त्यहाँ राम मन्दिर बन्नुपर्छ। त्यो राम मन्दिर छिटै बनोस्। म व्यक्तिगत रूपमा र संस्थागत रूपमा विश्व हिन्दू महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। सम्मानित सर्वोच्च अदालत, भारतको सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई पनि विश्व हिन्दू महासङ्घले स्वागत गरेको थियो। अब जुन नेपालको प्रधानमन्त्रीले अयोध्याको विषयको एउटा चाहिँ बहस ल्याउनु त्यो पनि राम जन्मभूमि हो। किनभने रामको प्रादुर्भावसँग त हामी इतिहासलाई बिर्सनु भएन नि त। र पूर्वीय दर्शनको अध्यताले भगवान् राम एकचोटि मात्रै जन्मनु भयो भन्ने कुरालाई विश्वास राख्दैन। रामको अवतरण पटक पटक भएको छ। त्यो पटक पटकका अवतरण कहाँ कहाँ भए यी खोजीका विषय हुन्। यी सबै कुरा पत्ता लगाउनुपर्छ। यो रामसँग जोडिएको कुरा यो तपाईँको र मेरो व्यक्तिगत कुरा होइन, यो आस्था। जस्तो यो पत्ता लगाउने चाहिँ कसले भन्ने मेरो यहाँलाई प्रश्न भयो। जस्तो विश्व हिन्दू महासङ्घले गर्ने हो कि अथवा नेपाल सरकार एक्लैले त फेरि प्रत्येक देशमा भएको त जन्मस्थान त खोजेर सक्दैन होइन। विश्व हिन्दू महासङ्घको पनि आफ्नो एनालाइसिस, आफ्नो रिसर्च यो विषयमा रहन्छ, हामी गर्छौँ। तर यो के हो भने राम विश्व हिन्दू महासङ्घको मात्रै होइन। जसरी अहिले केही आन्दोलन नेपालमा पनि भइरहेका छन्, केही आन्दोलन भारतमा पनि भइरहेका छन्, राम त हाम्रो मात्रै हो भन्ने हिसाबले। राम हाम्रो मात्रै होइन, राम सबैको। संसार राममय छ। त्यसकारण यो रिसर्च गर्ने दायित्व सबैको। सबैको यसमा सहयोग, साथ, सुझाव, अध्ययन जरुरी छ। लिडरसिप त दिनु पर्ला नि। लिडरसिप त हामी जस्तो धार्मिक संस्थाले पनि यसको लिडरसिप लिनुपर्छ। र के हो भने संस्थागत कुरो मात्रै होइन, यो इतिहाससँग जोडिएको कुरा हो। इतिहाससँग जोडिएको कुरा अवश्य पनि कुनै मुलुकसँग, कुनै देशको राष्ट्रियतासँग जोडिएका विषय हुन्छ नि। त्यसैले संसारले रामको विषयमा रिसर्च गर्नुपर्छ। भारतले गर्नुपर्छ, नेपालले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ, भारत सरकारले गर्नुपर्छ। हामी विश्व हिन्दू महासङ्घ रामको विषयमा सत्य तथ्य सार्वजनिक गर भनेर हामीले संसारभरलाई अपिल गरेका छौँ। संसारका सबै देशले रामको विषयमा रिसर्च गर्नु। यो अपिल यहाँहरूले वैधानिक रूपमा गर्नुभएको छ। अहिले त लकडाउन बन्दाबन्दीको अवस्था छ। हामीले यसलाई अब वैधानिक
हाम्रो पनि मिटिङ बस्नुपर्छ, हामी गर्छौँ। यो विषयमा विश्व हिन्दू महासङ्घभित्र चर्चा चलेको छ कि छैन? जस्तो विश्व हिन्दू महासङ्घले त भारत र नेपाल दुईटैको प्रतिनिधित्व गर्यो, भारत र नेपाल मात्र नभए विश्वकै प्रतिनिधित्व गर्यो भनेपछि अहिले भारतबाट विश्व हिन्दू महासङ्घलाई अयोध्याको विषयमा लिएर केही कुरा आएका छन् कि छैन? कुराकानी भइरहेको छ। अहिले भारतीय केही साथीहरूसँग पनि, नेपालका केही साथीहरूसँग पनि, अरू देशका विश्वका विभिन्न देशका साथीहरूसँग यो विषयमा चर्चा परिचर्चा। यो त बहसको विषय एउटा चाहिँ शान्त समुद्रमाथि पोखरीमा चाहिँ ढुङ्गा हानेपछि एउटा तरङ्गित भएको छ रामको विषयमा। अब सबैलाई चासो भएको छ, किनभने सामान्य मान्छेले बोल्नु भएको होइन, एउटा मुलुकको प्रतिनिधित्व गर्ने कार्यकारी प्रमुख सामान्य प्रधानमन्त्रीले बोलेको विषयको कुरा, यो चाहिँ चान्चुने विषयको बहसको कुरा होइन। त्यसैले यो संसारलाई तरङ्गित गर्ने, जो चाहिँ रामसँग आस्था राख्छन् र जो राममाथि अनास्था राख्छन्, सबैमा यो विषयको तरङ्ग आएको छ र तपाईँको छलफल भइरहेको छ, बहस भइरहेको छ। विभिन्न गुरुहरू यो विषयका, अब हामी भन्दा पनि यहाँ धेरै विद्वानहरू हुनुहुन्छ जसले चाहिँ रामको विषयमा रिसर्च गरेर बस्नु भएको छ, रामको साधना गरेर बस्नु भएको छ, जसले संसार राममय देख्नुहुन्छ। हामीलाई भन्दा बढी ज्ञान त उहाँहरूलाई अझ बढी छ। भारतबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ भन्ने कुरा एउटा जिज्ञासा छ क्या जनताको, त्यो बताइदिनुहोस् न यहाँले। जस्तो के होला त भारतबाट चाहिँ के आएको छ भन्दा अब भारतको प्रतिक्रिया यस्तो छ भन्ने म आधिकारिक मान्छे त होइन, यद्यपि भारतबाट मिश्रित प्रतिक्रिया छ। जो वास्तवमा रामायणमा रिसर्च होस्, अहिले चाहिँ तपाईँको नेपाल भारत बिच यो रामायण सर्किटको विषयमा पनि दुवै देशका प्रधानमन्त्रीले रामायण सर्किट बनाउने विषयको कुरालाई पनि उद्घाटन गरिसक्नु भएको छ। रामायण सर्किटको चर्चा छ। जो रामायण सर्किट राम्रोसँग बनोस्, यो रामायणमा वास्तविक सत्य तथ्य के हो भगवान् रामको विषयमा हामी कति बढी जान्न सक्छौँ भने जो उत्सुक हुनुहुन्छ उहाँहरू यो विषयमा पोजिटिभै हुनुहुन्छ। किनभने यी सबै कुराहरू आउनु पर्यो। रामायण सर्किट बन्दै गर्दा रामसँग जोडिएका, म त के चाहन्छु भने यो 454 वटै चाहिँ राम जन्मभूमि कहाँ हो त्यो सबै रामायण सर्किटले जोडोस्। त्यसले त रामायण सर्किटको त ग्लोबल्ली एक्सपोज हुन्छ, संसारभरि चाहिँ रामायण सर्किटको पहुँच पुग्छ, बाली पुग्छ। तपाईँको चाहिँ युरोप अमेरिकातिर पनि कहीँ होला। त्यसैले संसारभरि चाहिँ तपाईँको रामको प्रादुर्भाव छ। त्यसमध्ये मैले अघि पनि भने अरुणाञ्चल प्रदेशदेखि कश्मीरको बिचको भूभाग, यो भूभागमा भगवानका धेरै अवतरणहरू भएका छन्। त्यो हिसाबले भगवान् रामचन्द्रका पनि धेरै अवतरणहरू चाहिँ यही बिचको भूभागमा भएका छन्। अरू बाहिर फाट्टाफुट्टा रामको अवतरण भएको छ। त्यो सकेसम्म यो रामायण सर्किट भन्दा यी सबै विषयहरूलाई चाहिँ समाविष्ट गरेर, यी सबै रिसर्च गरेर रामायण सर्किट बन्यो भने त्यो चाहिँ अत्यन्तै पवित्र कार्य हुन जान्छ। जस्तो रामको विषयलाई लिएर र हिन्दू धर्मभित्रका अनेक विषयलाई लिएर आज यहाँले जुन समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि र यहाँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया मार्फत यो मेरो पनि विचार राख्ने मौका दिनुभयो, त्यसको लागि